एमसीसीको बारेमा हाम्रो पार्टीले प्रष्ट धारणा विगतमा राखेको थियो। व्याख्यात्मक घोषणाका 12 बुँदाहरू सम्झौताको अङ्ग बनाएर मात्रै एमसीसी कार्यान्वयन गरिनुपर्दछ भन्ने हाम्रो प्रस्ताव माग हाम्रो माग र हाम्रो पहलका आधारमा नेपालको संसदले यसलाई पारित पनि गर्यो। संसदले पारित गरेपछि यो सिङ्गो देशको माग बन्यो र हाम्रो देशको माग सम्पूर्ण संसदको सार्वभौम संसदको साझा माग यो मागलाई एकातिर पन्साउँदै एमसिसी कार्यान्वयन हुन लागिरहेको आजको घटनाक्रम हामीले देखिरहेका छौँ। हाम्रो पार्टी आज पनि व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग बनाउन अङ्ग बनाए कि बनाएन भोलि कस्ता समस्याहरू यसमा पैदा हुनेछन् भन्ने त्यसको रखबारी गर्न अनुगमन गर्न हाम्रो पार्टीले एउटा एमसिसी अनुगमन समिति बनाउने निर्णय गरेको छ। उसका काम पनि अनुगमन गर्नेछ, व्याख्यात्मक घोषणाको कार्यान्वयनको सन्दर्भमा पनि छलफल अगाडि बढाउनेछ र संसदभित्र यो अनुगमन समिति संसदीय अनुगमन समिति बनाउन र त्यसबाट अनुगमन गर्न पनि पहल गर्नेछ। यो प्रयोजनको लागि हामीले 5 सदस्यीय एउटा कार्यदल बनाएका छौँ समिति। यो समितिको संयोजकमा हाम्रा उपाध्यक्ष कमरेड माननीय सांसद राजेन्द्र पाण्डे हुनुहुन्छ। यसको सदस्यमा उपमहासचिव कमरेड डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। यसको सदस्यमा जगन्नाथ खतिवडा उपमहासचिव हुनुहुन्छ। यसको सदस्यमा पार्टीका सचिव गरिमा शाह हुनुहुन्छ र यसको सदस्यमा एकजना विषय विज्ञ हुनुहुन्छ, उहाँको नाम अहिले हामीले चयन गर्न बाँकी छ। आजको एउटा महत्त्वपूर्ण निर्णय यही हो। अर्को महत्त्वपूर्ण निर्णय हो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन र चिनको भ्रमणमा जान लाग्नुभएका त्यतैबाट चिनको भ्रमणमा जान लाग्नुभएका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँको टोलीले खास गरी चिन भ्रमणमा के कस्ता परियोजनाहरू बारेमा छलफल गर्दैछ, कस्ता एजेन्डाहरू उठाउने, संयुक्त राष्ट्रसङ्घमा कसरी प्रभावकारी प्रस्तुति दिने आदि त्यस धेरै विषयमा पार्टीले आधिकारिक रूपमा उहाँहरूसँग छलफल गर्ने निर्णय गरेको छ।